IELTS test takers, how do you feel about match the headings question type from IELTS reading? गाह्रो छ नि आउनुहोस् यो भिडियोमा म्याच द हेडिङ क्वेसन टाइपलाई केही सजिलो तरिकाले अप्रोच गरौँ केही मिसअन्डरस्ट्यान्डिङ छन् तिनीहरूबाट बाहिर निस्कौँ र केही इफेक्टिभ स्ट्र्याटेजिजहरू लिउँ जसलाई इम्प्लिमेन्ट गरेर you will be able to overcome the problem faced in match the heading question types from IELTS reading. यसो भन्दै गर्दा फेरि मैले दिएको स्ट्र्याटेजिज अहिले सुनेर फेरि जाने बित्तिकै नै सबै एन्सर्स राइट हुन्छ भन्ने होइन नि फेरि त्यो आश छ भने चाहिँ यो भिडियो नहेर्नुहोस् तर दिएका स्ट्र्याटेजिजहरूलाई इफेक्टिभली इम्प्लिमेन्ट गरिदिनु भयो रेगुलर र सफिसियन्ट प्र्याक्टिस गरिदिनु भयो भने तपाईले म्याच द हेडिङमा पनि त्यस्तो डराउनु पर्ने हुँदैन मैले यी स्ट्र्याटेजिजहरू मेरा स्टुडेन्ट्सहरूलाई सेयर गरेको छु र उहाँहरू म्याच द हेडिङलाई डिल गर्नलाई सक्सेसफुल हुनुभएको छ समय नलिकन स्ट्र्याटेजिजतिरै जाउँ सबैभन्दा पहिला थाहा छ तपाईले म्याच द हेडिङ गर्दाखेरि जुन हेडिङ्स दिएको हुन्छ त्यसलाई राम्ररी बुझ्नुपर्छ कहिलेकाहीँ प्रत्येक वर्ड्सहरूको मिनिङ हुन्छ म्याच द हेडिङमा हेडिङ नै बुझ्नु भएन भने त अब उपाय छैन म्याच द हेडिङ गर्दाखेरि पहिला त तपाईले हेडिङ राम्ररी बुझ्नु नै छ हेडिङका वर्ड्सहरूले के भन्न खोज्दैछन् सिङ्गुलर प्लुरल त्यस्ता वर्ड्सहरू नोटिस गर्नुपर्छ कुनै त्यस्तै एडभर्ब्सहरू एक्सट्रिमली भन्ने खालको छ अथवा यस्ता खालका केही हिन्ट्स वर्ड्सहरू छन् भने ती वर्ड्सहरूलाई नोटिस गर्नुपर्छ कन्क्लुजन हेडिङ्स राम्ररी बुझ्नुहोस् पहिला जतिवटा हेडिङ्स दिएको छ त्यो हेडिङ्सलाई राम्ररी हेर्नुहोस् र बुझ्नुहोस् प्लस अर्को कुरा के गर्नुहोस् भने त्यो हेडिङमा तपाईले कस्तो खालको प्यासेज कस्तो खालको प्याराग्राफ कस्तो आइडिया डिस्कस गरेको हुनसक्छ त्यो पनि एक किसिमले प्रेडिक्ट गर्न सक्नुहुन्छ फर इक्जाम्पल साइन्टिफिक डिस्कभरी भन्ने एउटा हेडिङ छ भनेपछि तपाईले के प्रेडिक्ट गर्न सक्नुभयो कुनै नयाँ कुरा पत्ता लगाएको कुरा चाहिँ त्यो प्यासेजमा डिस्कस हुन्छ भन्ने प्रेडिक्ट गर्न सक्यो नि हो त्यसरी अ काइन्ड अफ प्रेडिक्सन पनि धेरै समय नलाउने तर सोच चाहिँ बनाउन सक्यो नि सो प्रेडिक्सन गर्ने त्यसपछि अब जानुस् प्यासेजमा पढ्नलाई प्यासेज पढ्दाखेरि एकदमै ध्यान दिनुपर्छ प्यासेज पढ्दा पहिलो के गर्नुहोस् भने प्यासेजको फर्स्ट लाइनलाई एकदमै ध्यान दिनुहोस् प्यासेजको फर्स्ट लाइनले कतिपय अवस्थामा एन्सर गाइड गरेको हुन्छ तर बी केयरफुल जस्तो कतिपय यहाँ सजेसन के देख्छु भने म्याच द हेडिङ गर्नलाई प्याराग्राफको फर्स्ट लाइन र लास्ट लाइन हेर्नुहोस् र त्यसलाई हेडिङसँग म्याच गराउनुहोस् त्यहीँनेरि हुन्छ एन्सर भनेको हुन्छ त्यो मिसगाइडेन्स हो किन केही प्यासेजमा त्यसरी एन्सर पत्ता लाग्छ भने केही प्यासेजेसहरूमा त्यसरी एन्सर पत्ता लाग्दैन कहिलेकाहीँ सबै ओभरअल मिनिङ बुझ्न नै पर्छ सो त्यसैले तपाईले एउटा लाइनका आधारमा अथवा फर्स्ट सेन्टेन्सका आधारमा र लास्ट सेन्टेन्सका आधारमा एन्सर पत्ता लगाउँछु भन्ने कुराबाट बाहिर निस्किनुहोस् तर पढ्दाखेरि पहिलो सेन्टेन्स र लास्ट सेन्टेन्सलाई अलिकति ध्यान चाहिँ बढाउनुहोस् अरू सेन्टेन्सेसहरूमा भन्दा सो पहिलो सेन्टेन्सलाई नोटिस गर्नुहोस् र त्यो पहिलो सेन्टेन्सको किवर्ड्सहरूलाई मार्क गर्नुहोस् देन रिड अदर सेन्टेन्स विथ नर्मल स्पिड भनेको के नर्मल्ली जति बुझ्नुहुन्छ त्यही अनुसार अगाडि बढ्नुहोस् गाह्रो वर्ड्सहरू आयो छोडिदिनुहोस् कन्टेक्स्टबाट मिनिङ लिन खोज्नुहोस् जति बुझ्नुहुन्छ त्यतिमै चित्त बुझाउनुहोस् सबै बुझ्न खोज्दै नखोज्नुहोस् र सबै बुझ्नु पर्दैन म पछि इक्जाम्पल्समा पनि तपाईलाई यो प्रुभ गर्नेवाला छु कि सबै नबुझिकन पनि तपाईले एन्सर राइट गर्न सक्नुहुन्छ र म्याच द हेडिङलाई राइट गर्न नसक्नुको कारण तपाईले प्यासेजले दिएको इन्फर्मेसन नबुझेर होइन कि तपाईले लिङ्क अथवा कनेक्ट गर्न नसकेर त्यो प्यासेज अथवा प्याराग्राफको आइडियालाई प्रपरली कनेक्ट गर्न नसकेर मात्र हो प्यासेज प्याराग्राफले दिएको इन्फर्मेसन नबुझेर होइन भन्ने कुरा म तपाईलाई डेमो गर्दाखेरि देखाउनेवाला नै छु त्यसपछि मार्क एनी ट्रान्जिसनल वर्ड्स यो एकदमै इम्पोर्टेन्ट छ है किन ट्रान्जिसनल वर्ड्सहरूले तपाईलाई अलिकति गाइड गरिरहेको हुन्छ कुनै ट्रान्जिसनल वर्ड्सहरू देख्यो बट भन्यो हाउएभर भन्यो डिस्पाइट ट्रान्जिसनल वर्ड्स भनेको एउटा आइडियालाई छोडेर त्यसको अपोजिटतिर अथवा त्यो अगाडिको आइडियालाई काट्ने खालका वर्ड्सहरू फ्रेजेसहरू
तिनलाई नोटिस गर्नुहोस् प्याराग्राफ पढ्दाखेरि। त्यसपछि मा किवर्ड्स फ्रम द लास्ट सेन्टेन्सलाई पनि बुझ्नुहोस् र त्यसलाई पनि मार्क गर्नुहोस्, किन कहिलेकाहीँ फर्स्ट सेन्टेन्स अथवा लास्ट सेन्टेन्सले तपाईँलाई गाइड पक्कै गरेको हुन्छ, बट डोन्ट कम्प्लिटली डिपेन्ड अन फर्स्ट सेन्टेन्स एन्ड लास्ट सेन्टेन्स, बिचबाट पनि तपाईँले मिनिङ बुझ्नु नै छ। त्यसपछि पढिसकेपछि यो प्याराग्राफ के को बारेमा रहेछ त भन्ने एक किसिमको मेन्टालिटी बनाउनुहोस्। देन डोन्ट ब्रिङ योर प्रायर आइडिया। कस्तो हुन्छ भने तपाईँले प्यासेज पढिसक्यो, प्याराग्राफ पढिसक्यो र हेडिङमा जाँदाखेरि कनेक्ट गर्नलाई तपाईँ त्यो प्याराग्राफले जुन कुरा गर्दैछ त्योसँग सम्बन्धित जुन अगाडिदेखि नै तपाईँले बुझेको कुरा छ, जानेको कुरा छ, त्यसलाई पनि अगाडि ल्याइदिनुहुन्छ। त्यो नगर्नु होला। प्यासेजमा जे छ, प्यासेजले जे भनेको छ त्यसैका आधारमा मात्र हामीले हेडिङलाई कनेक्ट गर्न सक्नुपर्छ। त्यस्तै अर्को छ डोन्ट फल अन्डर द ट्र्याप वर्ड्स अर फ्रेजेस। कहिलेकाहीँ के हुन्छ, हेडिङमा भएको वर्ड्स कुनै एउटा प्याराग्राफमा जस्ताको तस्तै हुन्छ अनि हामीलाई लाग्छ एउटा वर्ड देख्ने साथ, त्यो हेडिङमा भएको वर्ड यता प्याराग्राफमा देख्ने साथ हामीलाई लाग्छ यही होला भनेर, तर त्यो मोस्ट अफ द केसेसमा ट्र्याप वर्ड्स हुन्छ। त्यो कुरालाई पनि ध्यान दिनु होला। वर्ड्स देख्ने साथ डोन्ट गेट एक्साइटेड एन्ड कनेक्ट द हेडिङ। त्यस्तै वेन गो टु द हेडिङ्स एन्ड स्ट्राइक आउट द रङ अप्सन। सबैभन्दा पहिला त यो हुँदैन भन्ने लाग्छ नि जुन, तिनलाई एलिमिनेट गरिदिने र अब राइट एन्सर पाउनुभयो, 100% कन्फिडेन्ट हुनुभयो, ठिक छ, त्यही एन्सरलाई चाहिँ एन्सर सिटमा ट्रान्सफर गरिदिनुहोस्। होइन कन्फ्युज भयो, कहिलेकाहीँ दुईवटामा कन्फ्युजन हुन्छ, कहिलेकाहीँ तिनवटामा कन्फ्युजन हुन्छ भने त्यो प्याराग्राफको अगाडिपट्टि तिनटै हेडिङको नम्बर राखेर छोडिदिनुहोस्, अगाडि बढ्नुहोस्। एकैचोटि सबै एन्सर फाइनलाइज नगर्नुहोस्। भनेको प्याराग्राफ ए पढ्दाखेरि यसको हेडिङ 100% हुनुपर्छ भनेर नबस्नुहोस्। तीनवटामा कन्फ्युजन भयो भने त्यो प्याराग्राफको अगाडिपट्टि त्यो तीनवटा नम्बर्स नै राखिदिनुहोस्। किन, जब पछि तपाईँ बढ्नुहुन्छ, अगाडि बढ्नुहुन्छ, अगाडि बढ्दाखेरि त्यो तीनटा मध्ये कुनै एउटा हेडिङ पछिल्लो प्याराग्राफमा एक्ज्याक्टली म्याच भएको हुन्छ। हो त्यस्तो अवस्थामा तपाईँलाई सजिलो भयो। सो सुरुका अवस्थामा सबै एन्सर एकैचोटि फाइनल गर्न नखोज्नुहोस्, प्यासेजको एन्डसम्म पुग्ने बानी गर्नुहोस्। अब म यहाँ जुन दिएको इन्फर्मेसन छ, यो इन्फर्मेसनलाई अथवा स्ट्र्याटेजीलाई हाउ आई इम्प्लिमेन्ट इन माई प्र्याक्टिस, त्यसको डेमो गरेर देखाउँदैछु है त। सबैभन्दा पहिला मैले के भनेको छु, हेडिङ बुझ्नु पऱ्यो है त। हेडिङ बुझ्नतिर लागौँ। पहिलो हेडिङ छ ट्याक्लिङ द इस्यु युजिङ अ डिफ्रेन्ट अप्रोच। ट्याक्लिङ द इस्यु भनेको सल्भिङ अ प्रब्लम, बुझ्नुभयो होला। युजिङ अ डिफ्रेन्ट अप्रोच, यसले के बुझाउँछ भन्दा डिफ्रेन्ट अप्रोचले एउटा प्रब्लम सल्भ भयो। नर्मल अप्रोचेसहरू जुन थियो, अगाडिको अप्रोच जुन थियो त्यसले खासै काम गरेन, त्यसैले डिफ्रेन्ट अप्रोच अप्नाइयो। प्यासेजमा यस्तै खालको कुरा डिस्कस हुनु पऱ्यो। अ सिग्निफिकेन्ट इम्प्रुभमेन्ट अन लास्ट टाइम, कम्पेरिजन छ यहाँ। अब अगाडि यस्तो थियो, त्योभन्दा यसरी धेरै हिसाबले इम्प्रुभमेन्ट आयो। लास्ट टाइमको कम्पेरिजनमा धेरै नै इम्प्रुभमेन्ट छ भन्ने कुनै विषयमा कुरा भएको छ भने यो हेडिङ हाउ रोबोट्स क्यान सेभ ह्युमन लाइफ्स। बुझ्नुभयो, रोबोट्सले ह्युमन लाइफ कसरी सेभ गर्न सक्छ, गरेको छ भन्ने कुनै एभिडेन्स भेट्यो। तपाईँले आफ्नो लजिक नराख्ने नि, फेरि प्यासेजमै ह्युमन लाइफ सेभ गरेको कुनै इन्स्टेन्स देखियो, कसरी सेभ गरेको भन्ने एक्सप्लेनेसन छ। द्याट इज हाउ रोबोट्स क्यान सेभ ह्युमन लाइफ। इक्जाम्पल्स अफ रोबोट्स एट वर्क। रोबोट्स एट वर्क भनेको के, काम गर्दै गरेको, रोबोट्सले काम गर्दै गरेको इक्जाम्पल्स। फेरि यो पनि याद गर्नुहोस्, एउटा मात्र काम गरेको छ भने हुन्न नि, फेरि यु ह्याभ टु ह्याभ मिनिमम 2 इक्जाम्पल्स अफ रोबोट्स एट वर्क। त्यस्तै नट वाट सिम टु बी, जस्तो देखिन्थ्यो त्यस्तो थिएन। वाइ टाइम स्केल्स आर इम्पोसिबल टु प्रेडिक्ट। एउटा के कुराको आयो यहाँनिर, टाइम स्केल्स आर प्रेडिक्ट गर्न, टाइम स्केल्सलाई प्रेडिक्ट गर्न गाह्रो हुन्छ। त्यसको रिजन, टाइम स्केल प्रेडिक्ट गर्न किन गाह्रो छ त्यसको एक्सप्लेनेसन भेट्नु पर्यो प्याराग्राफमा। और द रिजन वाइ रोबोट्स रेयरली मुभ, यहाँ चाहिँ रिजन मात्र छ। फेरि
रोबोट्स त्यति मजाले मुभ किन गर्दैन त्यसको एउटा रिजन रोबोट्सहरू राम्ररी मुभ गर्न सक्दैन ह्युमन कन्ट्रोल चाहिन्छ किनकि यसको यो रिजन हो भनेर चाहिँ रिजन डिस्कसन भएको कतै न कतै भेट्नु पर्यो त्यो प्याराग्राफमा र त्यसैमा फोकस्ड हुनु पर्यो त्यो प्याराग्राफ फलोइङ द प्याटर्न अफ एन अर्ली डेभलपमेन्ट अगाडिको जुन सिचुएसन छ अगाडिको डेभलपमेन्ट जुन छ अगाडिको नयाँ कुरा जुन आएको छ त्यसलाई फलो गरेर केही गरिएको एभिडेन्स भेट्यो केही गरिएको छ भन्ने कुरा अगाडिको कुरालाई बेसमा राखेर त्यसपछि नयाँ कुरा कुनै पत्ता लगाइयो भन्ने छ भने फलोइङ द प्याटर्न अफ अर्लियर डेभलपमेन्ट अघिल्लो डेभलपमेन्टको प्याटर्नलाई फलो गरेको कुरो द एथिकल इस्यु अफ रोबोटिक्स एथिकल इस्यु भनेको के हो मोरालिटीको कुरो डिस्कस भएको हुनु पर्यो रोबोट्सहरू पावरफुल हुँदैछन् तर मान्छेले जस्तो राइट र रङ छुट्याउन सक्ला नि त भन्ने विषयमा छलफल गरेको छ भने द्याट प्याराग्राफ रिलेट्स टु दिस हेडिङको मिनिङ बुझ्नु आवश्यक छ अहिले मैले तपाईँलाई एक्सप्लेनेसन गर्दै जाँदाखेरि यति समय लाग्यो आफैले हेर्दाखेरि त्यत्रो फरक पर्दैन समय छिटै नै सर हेर्ने बुझ्न चाहिँ किन हेडिङ नै बुझ्नु भएन भने चाहिँ अब राइट एन्सर गर्नलाई निकै गाह्रो हुन्छ अब यो हेडिङलाई यो प्याराग्राफमा रिलेट गरौँ है त प्याराग्राफ पढ्नुहोस् त एकचोटि म तपाईँहरूलाई छोडिदिन्छु पज गर्न सक्नुहुन्छ एकछिन प्याराग्राफ पढ्नलाई अब म प्याराग्राफ पढ्छु है त र तपाईँले यो प्याराग्राफ बुझेको छ कि छैन बताइदिन्छु एट फर्स्ट साइट पहिलो सेन्टेन्सलाई के भनेको छ मार्क गर्नुहोस् भनेको छ एट फर्स्ट साइट इट लुक्ड लाइक अ टिपिकल सबअर्बन रोड एक्सिडेन्ट तपाईँले सबै वर्ड्सहरू बुझ्नै परेन हेर्नुहोस् है त एट फर्स्ट साइट इट लुक्ड लाइक रोड एक्सिडेन्ट यति बुझे भयो त टिपिकल पनि चाहिएन सबअर्बन पनि चाहिएन यति बुझे भयो अ ल्यान्ड रोभर अप्रोच दिस car had stopped at a curb. Rover pulled out and tried to pass the way. Just as it started off again, there was a crack, fenders, and then sound of paintwork being scrapped, the kind of minor mishap that occurs on thousands of times every day. अब यतिमा तपाईँले बुझ्नुभयो रोड एक्सिडेन्ट भएछ दुईटा कारको यति बुझ्नुभयो भने पुग्यो नर्मल्ली drivers get out, gesticulate, थाहा छैन मिनिङ exchange incident details and then drive off. But transitional word, not on this occasion. No one got out of the car for the simple reason that they had no humans inside them. So, यतिबाट तपाईँले के बुझ्नुभयो भने रोड एक्सिडेन्ट भएछ नर्मली रोड एक्सिडेन्टमा के हुन्छ ड्राइभर्सहरू आउँछन् अगाडि निस्किन्छन् आफ्नो डिटेल्सहरू एक्सचेन्ज गरेर रुल अनुसार उनीहरू कहीँ भेट्ने भनेर दे जस्ट गो अवे तर यो सिचुएसनमा भएन किन कार्सहरू कम्प्युटरले चलाएको थियो अथवा रोबोट कार थियो यति बुझ्नुभयो भने इनफ छ तपाईँलाई राइट एन्सर गर्नका लागि अब हेर्नुहोस् त हेडिङ हेर्नुहोस् त ट्याक्लिङ द इस्यु युजिङ अ डिफ्रेन्ट अप्रोच यो प्रब्लम थियो यो प्रब्लम यो अप्रोचले सल्भ गरियो भएन अर्को अप्रोच अप्नायो डिफ्रेन्ट अप्रोच अप्नायो लाग्छ तपाईँलाई यहाँ छ छैन अ सिग्निफिकेन्ट इम्प्रुभमेन्ट अन लास्ट टाइम इम्प्रुभमेन्टको कुरा छ इम्प्रुभमेन्टको कुरा छ जस्तो लागेन हाउ रोबोट्स क्यान सेभ ह्युमन लाइफ्स इक्जाम्पल्स अफ रोबोट्स एट वर्क नट वाट सिम टु बी वाइ टाइम स्केल्स आर इम्पोसिबल टु प्रेडिक्ट यो त सधैँ छैन द रिजन वाइ रोबोट्स रियरली मुभ फलोइङ द प्याटर्न अब तपाईँलाई कुन चाहिँ हो जस्तो लाग्यो कतिले द एथिकल इस्यु अफ रोबोटिक्स लगाइराखेको हुन्छ किन थाहा छ किन यहाँनेरि मान्छे भए अगाडि आउँथ्यो कुरा गर्थे तर यहाँ त कम्प्युटर थियो त्यसैले तिनीहरू एथिकल छैनन् त्यसैले बाहिर आएनन् भने चाहिँ आफ्नो इन्टरप्रिटेसन राखिदिनु भयो कि एथिकल इस्युको आयो तर प्यासेजमै हुनु पर्यो अनि मात्र एथिकल इस्यु यदि एथिकल कम्प्युटर्स ड्रिभन कार्स आर नट एथिकल अथवा तिनीहरूमा मोरल क्वेसन आउँछ भन्ने खालको कुराको डिस्कसन थियो भने हुन्थ्यो कतिले यो रोबोट्स क्यान के अरे हाउ रोबोट्स क्यान सेभ ह्युमन लाइफ्स भनेर पनि भनेको हुन्छ किन यहाँ एक्सिडेन्ट भयो कसैलाई केही भएन नि त ड्राइभर कम्प्युटर थियो हाउ रोबोट्स क्यान तर प्रोसेस देखाउनु पर्यो नि रोबोट्सले मान्छे सेभ गरेको एकदम सिङ्क होलमा गएर मान्छे जानु नसक्ने ठाउँबाट कोही मान्छे भित्र पसेको थियो त्यसलाई चाहिँ रोबोटले ल्याएर बचायो
हाउ रोबोट्स क्यान सेभ ह्युमन लाइफ्स त्यो पो भयो त, यो पनि भएन। अनि इक्जाम्पल्स यो भएन। अब इक्जाम्पल्स अफ रोबोट्स एट वर्क, ड्राइभिङ गर्दैछ नि त, तर एउटा मात्रै इक्जाम्पल्स यो पनि भएन। अब हेर्नुहोस् त, नट वाट सिम टु बी, जस्तो देखिन्थ्यो त्यस्तो होइन। किन होइन? नर्मल एक्सिडेन्ट देखिन्थ्यो, एक्सिडेन्ट भयो, स्क्रैच पनि भयो, स्क्रैप पनि भयो, पेन्ट वर्क बिग्रियो, बट मान्छेहरू निस्किन्थे नर्मल्ली, तर बट नट अन दिस ओकेजन, यो समयमा भएन त्यस्तो। किन? नर्मल एक्सिडेन्ट थिएन, ड्राइभरलेस कारहरूबाट भएको एक्सिडेन्ट थियो। सो नट वाट सिम टु बी इज द राइट एन्सर। अब याद गर्नुहोस् त, यो नबुझेर यो एन्सर गलत गरेको त होइन, स्टुडेन्टहरूले बुझेको छ तर कनेक्ट गर्न सकिएन। अब अर्को एउटा गरेर हेरौँ है त। एकचोटि यो प्याराग्राफलाई पज गरेर हेर्नुहोस् त। अब म पढेर मेरो स्ट्र्याटेजिजहरू अपनाउँछु है त। फर्स्ट, द आइडिया द्याट मेसिन कुड पर्फर्म टु सच स्ट्यान्डर्ड इज स्टार्टलिङ। ल बुझिएन, सपोज ड्राइभिङ इज अ कम्प्लेक्स टास्क, यो त बुझ्यो, that takes humans a long time to perfect. Yet here, each car had its onboard computer loaded with digital map and route plans and was instructed to negotiate busy roads, differentiate between pedestrians and stationary objects, determine whether other vehicles were parked or moving off, and handle various parking maneuvers, which robots turn out to be unexpectedly adept at. Even more striking was the fact that collision between the robot built by researchers at this institute that यतिबाट के बुझ्नुभयो भने नपायो भने नि, अहिलेका कारहरू चाहिँ एकदमै स्ट्रङ छन्। रोबोट्स कार जुन छ, सेल्फ ड्रिभन कार्सहरू छन् जुन एकदमै स्ट्रङ छन्। विभिन्न किसिमका कामहरू, ड्राइभिङ, पार्किङ कता गर्ने, कता मान्छे छ, त्यो सबै थाहा हुन्छ। यदि त्यति बुझ्नुभयो भने इनफ छ है। अब त्यति पनि बुझ्नु भएन भने चाहिँ हो, अब गाह्रो हुनसक्छ। त्यसपछि पढ्दै जाउँ। फर्स्ट वाज द कम्पिटिसन। ओके, येट ट्रान्जिसनल वर्ड्स हेर्नु है। येट, अहिलेका कार त खतरा छन्, येट, तर पनि ओन्ली 3 years अर्लियर एट डार्पा's previous driverless car race, every robot competitor directed to navigate across a stretch of open desert either crashed or seized up before getting the finishing line. यस्तो खतरा छन् अहिलेका त, येट 3 वर्ष अगाडि मात्र प्रब्लम थियो भन्ने बुझ्नु हो। यो बुझ्ने साथ त टपिक आइहाल्यो नि। ल हेर्नुहोस् त, द एथिकल इस्यु अफ रोबोटिक्स भएन, पत्ता लगाउनुहोस् त एन्सर। अ सिग्निफिकेन्ट इम्प्रुभमेन्ट अन लास्ट टाइम। किन? 3 वर्ष अगाडि मात्र बिजोग थियो, क्रास हुन्थ्यो, सिज हुन्थ्यो, तर अहिले चाहिँ यति राम्रा छन्। सो दिस इज हाउ यु निड टु कन्टिन्यू विथ योर प्र्याक्टिस अफ म्याच द हेडिङ। अब म्याच द हेडिङ प्र्याक्टिस गर्दा होस् अथवा रिडिङका कुनै पनि क्वेसन टाइप्सहरू प्र्याक्टिस गर्दा होस्, तपाईँले एकैचोटि एकै दिनमा अथवा 2 दिन 3 दिनमै नै धेरै ठुलो इम्प्रुभमेन्ट नखोज्नुहोस्। इट टेक्स टाइम, तर रेगुलर प्र्याक्टिस गर्नुहोस्। र सुरुको स्टेजमा प्र्याक्टिस गर्दाखेरि टाइम म्यानेजमेन्टमा ध्यान नदिनुहोस् है। कति धेरै स्टुडेन्ट्सहरू रिडिङमा सही तरिकाले इम्प्रुभमेन्ट गर्न सक्दैन प्र्याक्टिस रेगुलरली गर्दा पनि, किनकि प्र्याक्टिसको अप्रोच नै गलत हुन्छ। सुरुमै एन्सर पनि पत्ता लगाउनु छ अनि टाइम पनि म्यानेज गर्नु छ। त्यसले गर्दाखेरि यति हतारले स्टुडेन्टले काम गरिदिन्छ कि उसले जुन चाहिने स्किल हो त्यो स्किल डेभलप गर्न सक्दैन। ओके, यो स्ट्र्याटेजीलाई फलो गर्नुहोस्, रेगुलरली प्र्याक्टिस गर्नुहोस्, इम्प्रुभ नभइन्जेलसम्म प्र्याक्टिस गर्नुहोस्। जब मिस्टेक आउँछ, त्यो मिस्टेक किन भयो, यो टपिक चाहिँ किन भएन र यो टपिक नै किन भयो, त्यो एनालाइज गर्नुहोस्। द्याट्स भेरी इम्पोर्टेन्ट फर इम्प्रुभिङ योर स्कोर इन पिटी।
द्याट्स भेरी इम्पोर्टेन्ट इन अर्डर टु इम्प्रुभ योर स्कोर इन रिडिङ। त्यसमा मात्र होइन, लिसनिङमा पनि, स्पिकिङमा पनि, राइटिङमा पनि आफूले गरेको मिस्टेकलाई रिभ्यू गर्नु र त्यो मिस्टेकमा काम गर्नु एकदमै इम्पोर्टेन्ट छ। आई होप दिस भिडियो हेज हेल्प्ड यु टु सम एक्सटेन्ट। लाग्छ यो भिडियो हेल्पफुल भयो र म यस्तै किसिमका भिडियोजहरू बनाऊँ जस्तो लाग्यो भने प्लिज सब्सक्राइब माई च्यानल, लाइक दिस भिडियो एन्ड यो भिडियोले कसैलाई हेल्प गर्न सक्छ तपाईँहरूका साथीहरूमध्ये पनि उहाँहरूलाई सेयर गरिदिनु होला। Thank you very much.